आउनुहोस् हामी बच्चनको खण्डबाट हेर्नेछौँ। आज चाहिँ हामी मर्कुस सोह्रको छ पदलाई हामी हेर्नेछौँ। मर्कुस सोह्रको छ अनि मर्कुस सोह्रको छबाट चाहिँ हामीले चाहिँ केही कुराहरूलाई रिफ्लेक्ट गर्नेछौँ। अनि यहाँ भनेको छ, तर उनले तिनीहरूलाई भने, आश्चर्य नमान, तिमीहरू नासरतका येशूलाई खोज्दछौ जो क्रुसमा टाँगिनु भएको थियो, उहाँ जीवित भई उठ्नु भएको छ, उहाँ यहाँ हुनुहुन्न, उहाँलाई राखेको ठाउँ हेर। अनि यहाँ चाहिँ येशू ख्रिस्टलाई चाहिँ त्यहाँ मानिसहरू खोज्न गइरहेको, कहाँ छ येशू, अनि सायद उहाँको त्यो चिहानमा गएर उनीहरूले सुगन्धित धूपहरू हाल्न चाहन्थ्यो, किनभने कि उनको शरीर गनाउन सक्थ्यो। अनि भजन सङ्ग्रहमा भएको भनेको छ, धर्मी जनहरूको अनि शरीर कुहिनै छैन भनेको छ। अनि यो चाहिँ येशूलाई भनेको चाहिँ शब्द थियो, धर्मी जन जुन चाहिँ संसारमा एकमात्र पवित्र व्यक्ति हुनुहुन्थ्यो, कुरानमा 22 ठाउँमा येशू ख्रिस्ट चाहिँ पवित्र हुनुहुन्थ्यो भनेर येशूको नाउँलाई 22 ठाउँमा कुरानमा चाहिँ व्याख्या गरिएको छ। अनि ईसा अल इस्लाम मात्र यस्तो पाक भनेर एकदम पवित्र व्यक्ति हुनुहुन्थ्यो भनेर भनेको छ। तर पनि त्यो पवित्र व्यक्ति किन एउटा पापीको मृत्यु सहनु भयो, किनभने कि उहाँले हामी सबैलाई उद्धार दिनको निम्ति अनि उहाँले आफ्नो प्राण बलिदान दिनुभएको थियो। र मानिसहरू येशूलाई अब उहाँ मर्नुभयो, अब उहाँको मृत्यु भयो, अब केही पनि छैन, अब यहाँबाट चाहिँ केही पनि छैन, उहाँको सबै कुरा सिद्धियो, उनीहरूले आदर र सम्मान मात्रै गर्थे, उनीहरूले आफ्नो सद्भाव जनाउनको लागि अनि येशूकोमा गएका थिए। तर यहाँ चाहिँ स्वर्गदूत, अनि जब येशूकोमा त्यहाँ जानुभयो, त्यहाँ चाहिँ एउटा सेतो वस्त्र लगाएको व्यक्ति जुन चाहिँ स्पष्ट रूपमा देख्न सकिँदैन थियो, तर पनि उहाँ सेतो वस्त्र लगाएको व्यक्ति हुनुहुन्थ्यो, अनि उहाँबाट एउटा आवाज आउँछ, तिमीहरूले मरेको येशूलाई खोज्दैछौ जो चाहिँ क्रुसमा टाँगिएको थियो। अब मरेको येशूलाई होइन, तर पुनरुत्थान भएको येशूलाई चाहिँ खोज, उहाँ जीवित भइसक्नु भएको छ भनेर चाहिँ यहाँ भनिएको छ। उहाँ यहाँ हुनुहुन्न, अब तिमीहरूले चिहान जहाँ मुर्दालाई गाडिन्छ, लासलाई गाडिन्छ, जहाँ चाहिँ गनाएको सिनो छ, त्यसमा नखोज, उहाँको शरीर चाहिँ पुनरुत्थान भइसकेको छ, उहाँको शरीर चाहिँ त्यो हारेको मृत्यु मरेको चाहिँ येशू होइन, अब उहाँ चाहिँ विजय येशूमा परिणत हुनुभएको छ, उहाँ विजय प्राप्त गरिसक्नु भएको छ। आज हामी क्रिस्चियनहरूले हामीले कतिचोटि हामीले हाम्रो पापको पश्चाताप गर्छौँ, हामीले येशूलाई चाहिँ भन्छौँ कि प्रभु मेरो पाप लिनुहोस्, तर पनि हामी अझै पनि त्यही क्रुसमा टाँगेको जीवन र चिहानमा गाडेको जीवन जिइरहेका हुन्छौँ, हामीले पुनरुत्थानको जीवन चाहिँ जिइरहेका चाहिँ छैनौँ, त्यो विजयी जीवन जहाँ चाहिँ येशूले विजय दिनुभयो, जहाँ येशूले पुनरुत्थान दिनुभयो, जहाँ चाहिँ आशा दिनुभयो, जहाँ मृत्युमाथि विजय दिनुभयो, आज हामी विजयी जीवन जिउने क्रिस्चियन जीवन क्रिस्चियनहरू, आज हामी मरेको जीवन त्यो सडेको गनाएको जीवन जिउने व्यक्ति होइन। कतिचोटि हामीले त त्यो सडेर गनाएको शरीरलाई नै छोड्न सकेका छैनौँ, हामीले चाहिँ नयाँ जीवन जिउन सकिरहेका छैनौँ। र आज येशूलाई स्वर्गदूतले भनेको छ, तिमीले क्रुसमा मरेको येशूलाई खोज्दैछौ, चिहानमा गाडेको येशूलाई खोज्दैछौ, त्यो चिहानमा गाडेको येशूलाई होइन, तर विजय प्राप्त गरेको येशूलाई चाहिँ खोज, जसमा जब त्यो विजयी मान्छेमा चाहिँ जहिले पनि आशा हुन्छ, हरुवाहरूसँग आशा हुँदैन। आज तपाईँ र हामी क्रिस्चियनहरू कतिचोटि प्रभु येशूलाई विश्वास गरेका छौँ, उहाँको पुनरुत्थानलाई विश्वास चाहिँ गरेका छौँ, तर जीवन चाहिँ हारेको जीवन जिइरहेका छौँ, त्यो पुनरुत्थानको अनुभूति हामीले गर्न सकेका छैनौँ। तपाईँ र हामीले येशूलाई कहाँ खोज्दैछौँ,
क्रुसमा खोज्दैछौँ कि चिहानमा खोज्दैछौँ अथवा चाहिँ पुनरुत्थान भएको यसमा जुनले चाहिँ मृत्युलाई जित्नु भयो जसले चाहिँ श्रापलाई जित्नु भयो जसले चाहिँ हाम्रो पापको प्रतिफललाई जित्नु भयो जसले हाम्रो चाहिँ हारलाई जित्नु भयो जसले हामीले रोगलाई बिमारीलाई हाम्रो चिन्ता फिक्री निराशालाई हाम्रो अभावलाई हाम्रो घटीलाई सबै कुरालाई जितेर विजयी हुनुभयो हामी कुन येशूलाई खोज्दैछौँ आज यो तपाईँ र मेरो चाहिँ निर्णयको कुरा हामी कुन येशूलाई खोज्दैछौँ आज धेरै मानिसहरूले कार्पेन्टरको छोरा येशूलाई खोजिरहेका छन् उनीहरूले येशूलाई विरोध गर्छन् उनीहरूले चाहिँ हरुवा येशूलाई खोजि र जसले चाहिँ कुट पिट सहनुभयो सबको थुकाइ सहनुभयो र अपराधीलाई जस्तो मारेको येशूलाई चाहिँ खोजिरहेको अनि उनीहरूले मूल्याङ्कन गर्छ त्यो त अपराधी थियो त्यो त निरीह थियो ऊ त कमजोर थियो आफ्नै जीवनलाई चाहिँ विजय दिन सकेन आफ्नै जीवनलाई चाहिँ उनले यसलाई चाहिँ छुटाउन सकेन तर उनीहरूले चाहिँ येशू पुनरुत्थान भएको येशूलाई चाहिँ खोज्न चाहन्न किनभने कि कमजोर मान्छेले चाहिँ पुनरुत्थान भएको विजय येशूलाई ग्रहण गर्न सक्दैन कमजोर मानिस जसले सांसारिक रूपमा शारीरिक रूपमा मानवको प्राकृतिक रूपमा चाहिँ अनि जसले चाहिँ येशूलाई खोज्छ उसले विजय येशूलाई चाहिँ देख्न सक्दैन यदि हामीले विजय येशूलाई चाहिँ खोज्ने हो भने यदि हामीले विजय येशूलाई देख्ने हो भने यदि हामीले चाहिँ विजय येशूलाई देख्ने हो भने हामीले प्राकृतिक हाम्रो सोचभन्दा हामीले देख्ने कुराभन्दा हामीले सुनेका कुराभन्दा मानिसले भनेको कुराभन्दा भिन्न प्रकारले हामीले येशूलाई खोज्नुपर्छ त्यो चाहिँ हो विश्वासद्वारा खोज्ने अनि थोमा भन्ने व्यक्ति थियो जसले चाहिँ येशूलाई भनेको थियो म विश्वास गर्न सक्दिनँ जब तक मैले चाहिँ येशूको काँटी ठोकेको हातलाई मैले छुदिनँ तब तक मैले चाहिँ येशूलाई चाहिँ येशूलाई विश्वास गर्दिनँ र येशू ख्रिस्ट अनि त्यो थोमाको अघि चाहिँ उहाँ देखिनु भयो र उनले येशू वास्तवमा हो कि यो भूत हो प्रेत हो अथवा वास्तविक येशू जुन चाहिँ शरीरमै जुन मृत्युको शरीर थियो त्यो मरेकै शरीरमा बिउतनु भयो त्यो हो कि होइन भनेर उसले जाँच्न खोज्यो अनि उसले चाहिँ येशूको हात काँटी ठोकेको हातलाई उसले छोएर विश्वास गर्यो र उसले विश्वास गरेर अहिले इन्डियामा भारतमा आएर पहिलो येशूको सुसमाचार छर्ने व्यक्ति अनि थोमा थियो जसलाई चाहिँ सेन्ट थोमस भनेर चाहिँ भारतमा चाहिँ चिनिन्छ अनि चेलाहरूले विश्वास गरेन चेलाहरूले मरेको मानिसलाई देखेको थियो कुटिएको पिटिएको निरीह भएर चमत्कार नगरेको येशूलाई देखेका थिए पहिला यत्रो चमत्कार गरे तर चाहिँ अन्तमा उसले त सबै दुःख भोग्यो यस्तो प्रभु भनेर उनीहरूले चाहिँ आफ्नो बाटो लगाइरहेका थिए निराश भइसक्यो तर विजय येशू चेलाहरूकोमा देखिनु भयो जब विजय येशूलाई चेलाहरूले देखे उनीहरू पहिला जस्ता नर्मल मान्छे थिएन उनीहरू सङ्कालु थिएनन् उनीहरूले विश्वास गर्ने मानिस बने उनीहरूको विश्वास कमजोर थिएन उनीहरू शक्तिशाली विश्वासी भए उनीहरू यति शक्तिशाली भए कि मानिसहरू उनीहरूको बाटोबाट हेरेर जाँदाखेरि मानिसले छुँदा मानिसहरू निको भए उनीहरूको कपडालाई छुँदाखेरि निको भए उनीहरूको रुमालले छुँदाखेरि निको भए शक्ति पाए अन्धाहरूले चाहिँ आँखा देख्ने भए आज कतिचोटि हामीहरूले येशूलाई विश्वास गरेर निरीह येशूलाई जुन चाहिँ क्रुसमा मर्नुभयो त्यो येशूलाई मात्र हामीले हेरिरहेका छौँ हामीले विजय येशूलाई चाहिँ देखेका जसले हामी सबैको पापलाई लिएर क्रुसमा मर्नुभयो र त्यो मृत्युलाई जितेर उहाँ पुनरुत्थान हुनुभयो आजको दिन तपाईँ र मैले त्यो पुनरुत्थान भएको येशू विजय येशू जसले चाहिँ चिहानमाथि विजय प्राप्त गर्नुभयो जसले आफ्नो तोडिएको शरीर जसले रगतहरू एउटा पनि नभएको त्यो शरीरमाथि सुकेको शरीरमाथि चाहिँ उहाँले चाहिँ फेरि विजय प्राप्त गर्नुभयो त्यो येशू आज तपाईँको येशू बन्न चाहनुहुन्छ तपाईँलाई
तपाईलाई विजयी जीवन दिन चाहनुहुन्छ, तपाईलाई अनन्तको जीवन दिन चाहनुहुन्छ, तपाई र मेरो जीवनलाई चाहिँ नरकबाट तानेर निकाल्न चाहनुहुन्छ, तपाई र म चाहिँ हारको जीवनबाट चाहिँ उहाँले मलाई निकाल्न चाहनुहुन्छ, हामी निराशाबाट हामीलाई निकाल्न चाहनुहुन्छ, हामी आशा रहित जीवनबाट उहाँले आशामा परिणत गर्न चाहनुहुन्छ। म फेरि तपाईँलाई भन्छु, तपाईँले कुन येशूलाई खोज्दै हुनुहुन्छ? एउटा निरीह हारेर क्रुसमा टाङ्गिएको येशूलाई खोज्दै हुनुहुन्छ कि मृत्युलाई जितेर विजय भएको येशूलाई खोज्दै हुनुहुन्छ? यदि तपाईँले विजय येशूलाई चाहिँ यदि इन्कार गर्नुभएको छ, विजय येशूलाई चाहिँ तपाईँले चाहिँ खोज्नु भएको छैन भने हाम्रो जीवनमा आशा छ। येशू मात्र यस्तो व्यक्ति हुनुहुन्थ्यो जसले मृत्युलाई जित्नुभयो। योभन्दा अगाडि कुनै पनि इतिहासको कुनै पनि पान्नामा मृत्युलाई जित्ने व्यक्ति कोही पनि थिएन। अनि त्यसै कारणले हिब्रूको पुस्तकमा उहाँ पहिलो फल, पुनरुत्थान हुनेको पहिलो फल हुनुहुन्छ। अनि हामीले देखेका छौँ ठुल्ठुला परमेश्वरका जनहरूले मरेको मानिसहरूलाई बिउताएका छन्। त्यस कारणले किनकि हामी विजय येशूलाई विश्वास गर्दछौँ, ठुल्ठुला रोगहरू बिमारीहरू सन्चो भएको छ, निको भएको छ, किनकि हामी विजय येशूलाई चाहिँ हामीले विश्वास गर्दछौँ। हाम्रो घटी कमी अभावहरू हटेर गएको छ, हाम्रो जीवनमा शान्ति खुसी आएको छ, किनकि हामीले विजय येशूलाई विश्वास गर्दछौँ, हालेको येशूलाई विश्वास नगर्नुहोस्। विजय येशूलाई विश्वास गर्ने आफूलाई हारेर पनि जित्नु भयो, जसले आफ्नो जीवनमा एउटा हरुवा जस्तो, कमजोर जस्तो, पापी जस्तो, अपराधी जस्तो भएर मरेर मृत्युलाई जित्नु भयो। आज त्यो विजय येशूलाई विश्वास गर्न खाँचो छ, त्यो विजय येशूलाई हामी सबैले विश्वास गर्नुपर्छ। जुनै पनि धर्मको किन नहोस्, हामी चाहे क्रिस्चियन हो, चाहे मुस्लिम हो, हामी हिन्दू हौ, हामी जैन हौ, बुद्धिस्ट हौ, हामीलाई मुक्तिको खाँचो छ। हामी हारेको जीवन जिइरहेका छौँ, त्यसै कारणले हामी चोर्ने, ढाँट्ने, बदमास गर्ने, फटाई गर्ने यस्ता कुराहरूमा हामी विश्वास गर्दछौँ। यो हारेको जीवन विजयी मानिसले आफ्नो इमान्दारितामा विश्वास गर्दछ, विजयी मानिसले आफ्नो सरल व्यवहारमा विश्वास गर्दछ, विजयी मानिसले अभावमा पनि शान्तिको जीवन जिउँदछ, विजयी मानिसहरू रोगी हुँदा पनि निको हुने विश्वास गर्दछ, अनि विजयी मानिसले आफू हारेको देख्न सक्दैन। विजयी मानिसले आफू हार्दा पनि हारभित्रको जितलाई चाहिँ देखेको हुन्छ। धन्यवाद, म यति भन्न चाहन्छु, आज तपाईँले कुन येशूलाई खोज्दै हुनुहुन्छ? सबैले थुकेको, तिरस्कार गरेको, कुटपिट गरेको, क्रुसमा टाँगेको येशूलाई खोज्दै हुनुहुन्छ कि चिहानमा सडेको लास भएको छ भनेर त्यो येशूलाई खोज्दै हुनुहुन्छ कि येशू जसलाई तिमी खोज्दैछौ उहाँ जीवित हुनुभएको छ भन्ने त्यो जीवित परमेश्वरलाई खोज्दै हुनुहुन्छ? येशू ख्रिस्ट आज तपाईँ र म हरेकको मनमा जीवित हुन चाहनुहुन्छ, र त्यो जीवित भएर तपाईँ र मलाई विजय दिन चाहनुहुन्छ, हारको जीवन होइन विजयको जीवन दिन चाहनुहुन्छ। आज त्यो विजयको जीवन जिउनको निम्ति हामीले प्रभु येशूलाई विश्वास गर्न खाँचो छ। हामी विश्वासद्वारा विजय पाउँदछौँ, जुन मान्छेले विश्वास गर्दैन उसले विजय पाउँदैन। आउनुहोस् हामीमा यस्ता कुनै शङ्का छन् जसले हामीलाई येशू ख्रिस्टलाई अझै पनि हारेको येशूको रूपमा हेर्नलाई सहायता गरेको छ भने आज ती कुराहरूलाई हामी ध्यान दिउँ। हामी विजय येशूलाई हेर्ने विश्वास हामी नहुन्छ।
आउनुस हामी एकछिन प्रार्थना गर्नेछौँ. ओ हालेलुया, हालेलुया. जीवित दयालु परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ. प्रभु तपाईँ विजयी परमेश्वर हुनुहुन्छ, तपाईँले मृत्युलाई जित्नुभयो, तपाईँले जिहानमाथि तपाईँले विजय प्राप्त गर्नुभयो, तपाईँले परमेश्वर पिता सबै कुरा संसारमा हारेर पनि आफूलाई मृत्युलाई जित्नुभयो. परमेश्वर प्रभु यीशु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ. धन्यवाद दिन्छौँ तपाईँको पुनरुत्थानको निम्ति, धन्यवाद दिन्छौँ तपाईँले दिएको विजयको निम्ति, धन्यवाद दिन्छौँ मेरो हारलाई तपाईँले जयमा चाहिँ परिणत गर्नुभएको लागि. हामी तपाईँलाई धन्यवाद दिँदछौँ परमेश्वर, धन्यवाद तपाईँले मृत्युलाई जित्नु भएको लागि. सबै कुरा तपाईँको हातमा छ, धन्यवाद दिन्छौँ प्रभु यीशुको. हुन्छ, फेरि पनि म तपाईँहरू सबैलाई जय मसी भन्न चाहनुहुन्छ. मलाई लाग्छ तपाईँले आजको जुन आराधना थियो अनि सेवा थियो अनि वचन थियो यसबाट आशिषित हुनुभएको छ. तपाईँ जसले आशिष पाउनु भएको छ, हामी एकदम हामी त्यसको लागि धन्यवाद दिन चाहन्छौँ. र हामीले यो मेसेजलाई हामीले युट्युबमा पनि हाल्छौँ, र तपाईँहरू तपाईँले फेरि सुन्न चाहनुहुन्छ, तपाईँको कतिजनाको वचनहरू छुटेको छ भने तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ, होप एन्ड सेयर नेपाल. हुन्छ, म धन्यवाद दिन चाहन्छु. जय मसीह.